Welcome to a journey that goes beyond just places. This is a story written in trials, echoes, and movements. Today we are crossing boundaries carved by nature and time, starting from gentle hills that whisper peace, flowing through rivers that carry centuries of stories, and climbing mighty hills that reminds us how small we are, yet how far we can go. We will walk under canopies of wild jungle, where every sound and scent feel alive, along the way to sacred temples that stand quietly full of history, spirit and silence, that speak louder than the words. So buckle up, lace up your boots, we are heading into the heart of the nature, spirit and self. So take a deep breath, smile and soak in every moment. Life is too short to rush. Enjoy the little things, embrace the sunshine or the rain, and make today count. Hello guys, welcome back. अहिले चाहिँ अब हामी यता यो लाङटाङ एरियामा लाङटाङ नेसनल पार्क हुँदै जानुपर्ने रहेछ। त्यहाँनेरि एउटा मिनी गोसाइकुण्ड भन्ने रहेछ। अब त्यहाँनेरि जान थालेको अहिले चाहिँ अब त्यहाँ जान चाहिँ अब यसो गुगल म्यापमा हानेको मिनी गोसाइकुण्ड भनेर सबै त्यहाँबाट देखाए सबै थोक। अब मेबी यहाँबाट म्याप हेर्दाखेरि चाहिँ टोखा हुँदै अनि त्यसपछि के बिदुर हुँदै अनि धुन्चे हुँदै अनि त्यहाँबाट अलिकति एकछिन हिँडेर जानुपर्ने रहेछ। यो मिनी गोसाइकुण्ड चाहिँ के रहेछ भन्दा जो चाहिँ गोसाइकुण्ड हिँडेर जान सक्दैन नि त्यसको लागि चाहिँ एउटा अल्टरनेटिभ जस्तो रहेछ क्या। त्यहाँ चाहिँ अब मेन गोसाइकुण्डबाट आउने पानी चाहिँ त्यहाँ हुँदै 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 बगेर जाँदो रहेछ। अब एकै दिनमा गएर आउने हो। अब आज पानी परिरहेछ, त्यो बादल फगहरू क्या खतरा देखिन्छ क्या। अनि अब त्यहाँबाट हेर्दै अब जाउँ। अब भाइको कति भयो नहिँडे पनि अब एकचोटि जाउँ। लेट्स गो। ल फाइनली अब हामी लाङटाङको लागि निस्क्यो। अब चाहिँ चाबेलबाट टोखा हुँदै जानुपर्छ। अब एक्ज्याक्ट चाहिँ सबै गुगल म्यापमै लेखेको छ, राम्रो मलाई थाहा छैन। जाँदै गरौँ गुगल म्यापहरू हेर्दै एकैछिनमा पुगिहाल्छ नि। यो मनसुनको टाइममा हिँडेको फाइदै हो कि क्या खतरा हरियाली देख्छ भने रुखहरू पनि क्या सफा क्या हरियो देखिरहेको। अहिले चाहिँ हामी यता शिवपुरी नेसनल पार्क छिर्यो। अब चाहिँ अब यो चाहिँ शिवपुरी गाउँपालिका पनि भन्दो रहेछ। अब अहिले यता म भइरहेको बाटोबाट चाहिँ यता यो ककनी जाँदो रहेछ यो साइडबाट चाहिँ। अनि त्यसपछि अब यताबाट चाहिँ गुर्जे बान्जिया के भन्ज्याङ रे यताबाट जाँदो रहेछ। अब जाँदै गरौँ। भर्खर त हामी कति लगभग आधी घन्टा जस्तो ट्राभल त गऱ्यो। अब यहाँबाट अब धेरै अझै 3 कि 3.5 घन्टा जस्तो लाग्छ होला। As the journey begins, the scenario keeps changing. Green cover hills, flowing rivers, र टाढा देखिने पहाडले ट्राभल झन् मेमोरेबल बनाइरहेको छ। जर्नीसँगै डेभलपमेन्टको साइनहरू पनि भिजिबल हुँदैछ। रोड आर गेटिङ वाइडर, नयाँ पुलहरू बनिरहेको छ र नयाँ घरहरू पनि थपिँदैछन्। कतै जङ्गल पातलो भइरहेको छ र गाउँहरू डेभलप हुँदैछन्। दिस इज अ जर्नी वेयर नेचर एन्ड डेभलपमेन्ट वर्क साइड बाई साइड।
अघिसम्म अब हामी शिवपुरी डाँडामा क्या चिसो थियो क्या अघि जाँदाखेरि लास्टै चिसो थियो अनि हाइट पनि अब मैले घडीमा हेरेको थिएँ वाचमा त्यहाँनिर 1853 थियो अनि अब अहिले त घटेर फेरि हामी पुरै तल झरिसक्यो अहिले त फेरि यस्तो गर्मी सुरु भइसक्यो है अहिले त मब्बाले गर्मी भइसकेको छ अहिले त अब फेरि तराई झरे जस्तो भयो अघि हिमाल चढेर अहिले तराई झरे जस्तो भएको छ भने तर ठिक छ घाम भइरहेछ घाम पनि लाग्यो अहिले चाहिँ अहिलेसम्म त बादलहरू त्यस्तो थियो घाम लाग्न थाल्यो गर्मी पनि लास्टै गर्मी पो हुन थाल्यो अब त भक्क क्या तातो हावा भइरहेछ अहिले त जाँदै गरौँ आजै गएर आजै फर्किने हो त्यही भएर अब रोकिने त टाइम चाहिँ छैन अब नरोकिकन स्विच जाने स्विच चाहिँ आइहाल्ने There's not a simple explanation for the things that I feel. यो ठाउँको नाम चाहिँ 12 फेदी अहिले 12 फेदी आइपुग्यो यस्तो बबाल गर्मी छ पुरै म बाइकको पुरै स्पिडमा हुँदाखेरि पनि लगभग म कति 90-100 को स्पिडमा थिएँ त्यही पनि यस्तो हावाले हान्दाखेरि पनि त्यो तातो हावाले कस्तो गर्मी नै बनाइदियो क्या लास्टै गर्मी छ अनि आज के इन्भाइरोमेन्ट डे के रहेछ आज अनि त्यहाँ स्कुलको बसहरू अलिक त्यो र्याली यसरी हिँडिरहेको थिएँ कोटसोट लगाएर अब यहाँबाट माथि चाहिँ नुवाकोट दरबार जाने बाटो यहाँभन्दा माथि चाहिँ अब त्यता हामी जाँदैनौँ जति अगाडि बढ्दै जान्छु नेचरले आफै बोलिरहेको जस्तो लाग्छ द हिल्स गेट स्टिपर द एयर गेट्स कुलर एन्ड द साइलेन्स गेट डिपर Your every breath feels different, pure, fresh and raw. You forget the noise of the old. It's just me, the trial and the vibe. It all feels so alive. It's not a simple situation that I found myself in. Another conversation with myself I keep avoiding. You say run, but I can't hear you. Something bigger keeps me near. This journey is not about tiredness, it's an experience where pain and peace walk together and every step tells a story. Kids wave at you and prayer wheels spin slowly. Try keeping distance, but I've got more than gravity pulling me. I've got more than gravity pulling me. I tried to ignore it, tried to be strong. मिनी the second dog coming अहिले चाहिँ हामी कालिका स्थान मन्दिर आइपुग्न लाग्यो यहाँबाट धेरै पर छैन हामी त्यहाँ रोकिँदैन म अब जान्छु सरल अगाडि Try keeping distance, but I've got more than gravity pulling me. I don't Know what this is, but I'm feeling it. Try keeping distance, but यो चाहिँ हामीले बच्चा बेलामा नमस्ते गर्ने प्लान भन्छ नि यो चाहिँ त्यही भयो छुने बित्तिकै ट्याक्क नमस्ते गर्छ नमस्ते गर्ने प्लान अब हामीलाई रेस्पेक्ट दिने भने यसले मात्र अरूले दिँदैन सबै ट्याक्कसँग छोयो है गयो निदायो यसको नाम के पो भन्थ्यो म त बिर्सेँ यसको नामै कहाँबाट ठ्याक्कै देख्यो भने यो तन्ने रहेछ यहाँ टसमा प्लान्ट यस्तै
एकैचोटि क्या चिसो भयो भने अहिले चाहिँ हामी स्याउबारी भन्ने ठाउँ छिर्यो एकैचोटि क्या चिसो भयो भने यहाँ त अब लगभग बाइक जाने ठाउँसम्म चाहिँ 20 किलोमिटर देखाइरहेछ अब यता त पानी पर्न थाले जस्तो हो कि के हो कि कस्तो देखिरहेछ यता मात्र बादल छ कि यो डाँडा मात्र फेरि अर्को डाँडा क्लियर भएको जस्तो देखिन्छ अब यताबाट भ्यू देख्यो भने कस्तो खतरा देखिरहेछ क्या अब क्या हरियो डाँडाहरू के त्यो घरहरू पनि हरियालीमा के कस्तो दामी देख्यो भने अब झन् बादलहरू आउनु थालेपछि चाहिँ अनि चाहिँ बादल अझ मुनि मुनि आउँछ नि त अनि त्यो सिराम देख्छ नभए अब हाम्रो त्यो माथि नै त पुग्नु पर्ने होला सायद है Getting closer to Langtang, I'm already feeling excited and happy as well. For someone, Langtang Pugnu only feels like a destination, but in reality, it's an emotion. फाइनली लाङटाङमा आइपुग्यो राङटाङ राष्ट्रिय निकुञ्ज अब यहाँबाट धेरै छैन 10 मिनट जति बाइक राइड होला 10 मिनट बाइक राइड पछि अनि त्यो पछि अनि चाहिँ हाम्रो त्यो हुन्छ स्टार्ट हुन्छ ट्रेक धेरै त हुँदैन त्यही आधी घन्टा 1 घन्टाको ट्रेक हो धेरै त हुँदैन यसै चेक पोस्ट जस्तो छ अनि त्यो चेक पोस्टमा आर्मीहरूले त्यो चेकिङ गर भन्दा थियो चेकिङ गर्यो चेकिङ गरेर अब धुन्चे बजार आइपुग्यो ठ्याक्कै अब यहाँबाट बाइक जाने ठाउँ चाहिँ धेरै त होइन 2.4 किलोमिटर देखाइरहेछ अब एक्ज्याक्ट त छ कहाँ छ अब त्यो चाहिँ उता गएपछि थाहा हुन्छ यो चाहिँ धुन्चे बजार रहेछ लाग्यो अब त्यहाँबाट धेरै पर त छैन अलिअलि मात्र हो यहाँबाट अब एक अफरोड जस्तो छ अब 1-1.5 किलोमिटर जस्तो छ होला अफरोड अब त्योपछि जाने देखा जाएगा ल त गाइस सी यू यति बाटो चाहिँ लास्टै अफरोड रहेछ यार हुन त बाइक पार्किङ चाहिँ माथि नै छ भनेर देखाइरहेको थियो अब हिँडेर आयो होला यो चाहिँ हुन चाहिँ तर जहाँसम्म बाइक जान्छ त्यहीसम्म लग्छौँ नजाने ठाउँबाट फर्कै छोड्ने अनि हाइकिङ गर्ने त्यो पछि यो गोसाइकुण्डको हाइकिङ गर्ने ठाउँबाट पुग्यो म अब ठ्याक्कै पानी पर्न स्टार्ट भयो क्या अब एकछिन हिँड्दै जाउँ कतिको पानी पर्छ जङ्गलभित्र छिर्यो भने त सायद त्यस्तो धेरै नभिज्ला त्यही भएर अहिले मैले रेनकोट सेनकोट केही पनि उडाएको छैन यो चाहिँ यहाँको ट्रायल भयो हिँड्ने यो चाहिँ स्टार्टिङ पोइन्ट भयो खतरा देखिरहेछ भ्यू त झन् पानी परेर क्या हरियाली देखिरहेछ कि खतरा अब गर्ने नै हो भने त भोलि र पर्सिसम्म त म घरै फरिसक्थेँ गोसाइकुण्ड जाने भयो टाइमै छैन त्यही भएर पनि अब नगर्ने अब यहाँबाट हिँड्दै जाने जहाँसम्म पुगिन्छ मिनी गोसाइकुण्ड चाहिँ भ्याउने अनि त्यो पछि फर्किने पुसौँ है कस्तो दामी देख्यो है
अब झन् बादलहरू कुहिरोहरू आउनु थाल्यो रुखहरूमा कस्तो खतरा देखिरहेछ यता मिनी गोसाइकुण्ड आइपुग्यो हामी अब मिनी गोसाइकुण्ड जाँदै हो आइपुग्यो भन्दा नि पानी परेर खतरा भएको छ अब पुरै रेनकोट सेनकोट लगाएर हिँडिरहेको छु त्यही पनि त्यस्तै छ यहाँ पानीको बहावी बढिरहेछ पुरै हरियाली नै छ खतरा भइरहेछ तर त्यो चाहिँ पानी रोक्यो भने चाहिँ झन् मजा आउँथ्यो यसो भिडियोहरू बनाउँदै हिँड्नुहुन्थ्यो अहिले यो जङ्गलको सेडमा बसेको भएर मात्र ऊ सजिलो भएको अहिलेलाई नभए त लास्टै गाह्रै हुन्थ्यो त्यही हो अब जाँदै गरौँ झन् मसँग हेलमेट लाएर आएछौँ त्यो बाइकमा छोडे भए पार्किङमा त्यो पार्किङ गर्ने ठाउँ थियो त्यहाँ छोडे भए अब म त गाह्रै पर्थ्यो यसले गर्दा चस्मा भिज्न नि पाएको छैन चस्मा भएपछि झ्याउै यही हो क्या मजाको भाइब छ भने यहाँ त यार एकछिन धेरै बेर नहिँड्नु पऱ्यो पनि है कस्तो मजाको भाइब रहेछ भने क्या हरियाली बादलै बादल छ म त दामी लागिरहेको छ भने खतरा पुरै यहाँ चाहिँ गर्दै हिँड्यो पानी परिरहेछ पुरै हो बाटो खतरा के अब झन् हल्का बादल सादल पनि देखिरहेछ अहिले त अब पानी पुरै रोकेपछि चाहिँ झन् मजा आउँछ यो मेरो पछाडिको पुल छ नि अहिले यहाँ चाहिँ जाने बेलामा के अरे पातहरू चढाएर जानुपर्छ अरे यहाँ हामी भर्खर 2-3टा मान्छेहरू गएको तिनीहरूले पनि त्यो चढाएर गयो पानी नरोकिने भयो अनि चिया खान थालेको अहिले चिया खाएर अब त्यसपछि एकछिन 10 मिनट जति अरू यहाँ बस्ने यहाँ यो चाहिँ गोसाइकुण्डको यो शिव मन्दिर रहेछ यो मिनी गोसाइकुण्डको शिव मन्दिर रहेछ यहाँ चाहिँ त्यो अगाडि हामीले देखिरहेको होला त्योभन्दा माथि अलिकति त्यो झन् सिधै त्यहाँ गोसाइकुण्डको पानीबाट आएको त्यो जल जस्तो छ अरे त्यहाँनिर चाहिँ अब त्यहाँनिर धेरै पर छैन 10-15 मिनट अगाडि छ भन्दै हुनुहुन्थ्यो अब एकचोटि खोजौँ भेटायो भने भेटाएन भने चाहिँ फर्किनुपर्छ अब 4 बजिसक्यो यहाँनिर नै अब पानीले नै बिजोग बनाएपछि फर्किने बेलामा अब झन् बाटो पुरै बादलले झन् ढाक्छ प्रिज लाली गुराँस ओभर देयर होइन अब लाली गुराँस यहाँबाट रातो मात्र देखिरह होला त्यो पाहाडमा त्यो पनि देखाएको छैन रहेछ थुक्क देखाइरहेन रहेछ त्यहाँ माथि एकछिनपछि देखाउँछु म त्यही हो पानी परिरहेछ यो डाँडा चाहिँ खतरा ठाडो छ खतरा अहिले मनसुनले गर्दाखेरि क्या हरियाली देखिरहेछ भने क्या मजा आइरहेछ भाइब चाहिँ खतरा आयो कि अब अलि माथिबाट हो ए त्यो गोसाइकुण्डकै पानी झरेको चाहिँ यहाँबाट गोसाइकुण्ड हिँडेर चाहिँ कति घन्टामा पुग्छ आन्टी अब यहाँबाट हिँडेर 8-9 घन्टा लाग्छ ए परै रहेछ है अनि बिचमा बस्ने ठाउँहरू चाहिँ सही छैन भित्र छ है हाम्रो हिँडाइले लाग्छ भने हाम्रो पनि बिस्तारै नै छ यहाँनिर है
शिव भगवानले तपस्या गरेको ठाउँ भन्छ हजुर शिव भगवानले तपस्या गर्नुभएको ठाउँ अरे नि त हजुर सबै यही हो है अनि यो मूर्ति चाहिँ यो मन्दिर पनि एकदम डर लागेको ठाउँ थियो बाबु हजुर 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 ए रुखहरू काटे हो आन्टी यो त्यसो भए न त अन्धकारै हुन्थ्यो होला नि यहाँ त ए त्यही त हजुर हजुर तर यो ठाउँ त धेरै नै उ त्यो धार्मिक ठाउँ नि धेरै नै त्यही त पानी नरोकेला जस्तो छ है आन्टी पानी त नरोकेला जस्तो छ रोकिन्छ अहिले चाहिँ यता पानी परेर बसिरहेको यता आन्टीसँग बरु गफसफ गरेर बसेको है हिँड्दाखेरि चाहिँ क्या भाइबवाला ठाउँ के तर अब पानी परेर कस्तो ल्याङ भइरहेछ अब न त भिडियो नै खिच्न पर्छ ड्रोन लिएर आएन नि खालि थन्काएको मात्र जस्तो भइरहेछ न त ड्रोनै उडाउन परिरहेछ है लास्टै झ्याउ भइसक्यो हुन त अब एकछिन हेरौँ चिया खाएर नि भर्खर सक्यो अब एकछिन हेरौँ भयो भने भयो भएन भने माथिसम्म जान्छु भिद्दै पनि जान्छु अब यसो सकेसम्म मिलेसम्म बाटोहरूको भिडियो बनाउनु ट्राई चाहिँ गर्छु तर गाह्रो छ किन भन्दा पानी लास्टै परिरहेछ क्या अनि अब मिनी गोसाइकुण्ड त यहीँ अगाडि छ यत्तिकै अगाडि चाहिँ धेरै परेन छैन तर भाइब यस्तो खतरा छ नि त्यो हिँड्दा छ नि अब कस्तो भन्ने अब त्यो गड भाइब भन्छ नि त्यस्तो छ क्या खतरा छ भने हिँड्दा धेरै पर पनि नरहेछ कि म त 1 घन्टा जस्तो हिँड्नुपर्छ सोचेको थिएँ जम्मा 20 मिनट जस्तोमा त हामी यहीँ आइसक्यो यहाँबाट 10 मिनट जस्तो अगाडि जान्छु म धेरै माथि पनि होइन अब आधी घन्टा जतिको रहेछ भनौँ न यहाँनिर अब यहाँबाट गोसाइकुण्ड गयो भने चाहिँ आधी घन्टा जस्तो हिँड्नुपर्छ अरे आधी घन्टा अरे 8 घन्टा जस्तो हिँड्नुपर्छ अरे गोसाइकुण्ड पुग्नको लागि अब त्यो त सम्भवै नभएको कुरा अब त्यो पछि अब नेक्स्ट टाइमलाई चाहिँ सोचौँला नेक्स्ट टाइम मिलाएर आउँछु म यहाँ चाहिँ तर अहिले चाहिँ जस यही मिनी गोसाइकुण्डमा त्यो जल हुँदो रहेछ एकचोटि सट्ट एकचोटि यस्तो खाने त्यो गर्ने गरौँ एकचोटि होइन अनि त्यो पछि मिनी गोसाइकुण्ड जत्तिकै नै त भयो त्यो अनि अब पानी रोकोस् नरोकोस् अब 10 मिनट जति चाहिँ यता हेर्छु तर पानी रोकिने चान्स लास्टै कम छ मेन चाहिँ अब यहाँसम्म आएपछि भिडियोहरू बनाऊँ भन्ने थियो अब भिडियो बनाउनै नमिल्ने जस्तो खालको सिचुएसन देखिसकेँ मैले त त्यही पनि अब लेट्स सी है अब पानीको कन्डिसन हेरौँ सबै थोक हेरौँ अब यहाँ टुरिस्टहरू त लास्टै धेरै डोमेस्टिक टुरिस्ट पनि खतरा इन्टरनेसनल टुरिस्ट पनि खतरा अहिले सिजन भएर नि होला मेबी अनि यो मनसुनले गर्दा यस्तो दामी देखाएको छ है अब मैले जुन क्यामेरामा देखाउन खोज्छु त्यो सायद त्यो देखिँदैन पनि होला जति म गर्छु त्यो देखिँदैन होला तर हुन्छ नि यस्तो दामी सिनरी छ नि हरियाली है क्या खतरा छ क्या जोस पर्फेक्ट भन्छ नि यो ठाउँ आएर चाहिँ जोस आफैलाई नि क्या मनै खुसी भयो क्या झन् सानो भए पनि ठाउँ हेर्नको लागि भए पनि मेन त लोकेसन हेर्दै आयो नि त अब ठाउँको सिनरी हेर्दै आयो ल्यान्डस्केपहरू हेर्दै आयो मेन चाहिँ त्यही नै रहेछ अब ठाउँमा पुगेपछि पानी परेर झन्ल्याङ गरिहाल्यो ठिक छ त्यही पनि लेट्सी अब एकछिन बसौँ त्यो पछि अनि जुम्ला ल सी यू गाइस सी यू खोला छ
हेलो हेलो अहिले अब हामी अगाडि जाँदै हो यहाँ पानी रोकिएन अब धेरै बेर बसेर नि काम भएन अनि त्यही भएर अब अगाडि गएको अब अगाडि हामी त्यो मैले भनेको त्यो मिनी गोसाइकिनको ताल जहाँबाट डाइरेक्ट पानी आयो भने त्यो आउनु थाल्यो ल लेट्स गो यही होला सायद त्यो मान्छेले भनेको ठाउँ त्यो मिनी गोसाइकुण्डबाट पानी आउने ठाउँ चाहिँ सायद यही पोखरीमै भने जस्तो लाग्यो अब एक्ज्याक्ट चाहिँ मलाई पनि थाहा छैन अब थोरै हल्का अगाडिसम्म गएर हेरौँ अब थाहा हुन्छ हो कि होइन भनेर तर ठाउँ इज अमेजिङ यार यस्तो दामी छ त्यहाँ यतापट्टि चाहिँ खोलाहरू छ यतापट्टि पानी परेर केही छैन Langtang पुग्नु अघिको केही समय those are special. The valley opens up, the cold breeze touches your face अनि मनमा एउटै फिलिङ्स आउँछ I have made it this far and I am not just reaching the place I am becoming part of it. गाइस यो चाहिँ यो मेरो लास्ट डेस्टिनेसन हो यहाँबाट चाहिँ म फर्किन्छु कस्तो दामी ठाउँ छ भने है यहाँनिर ठ्याक्क त्यो झर्नाहरू सबै क्या अहिले चाहिँ फोटोमा क्यामेरामा चाहिँ सानो देखाएको छ पानी ठुलो भएर होला कस्तो ठुलो देखिरहेको छ कि यो झर्ना अब एकचोटि म अलिकति उता तलसम्म एकचोटि गएर म हेर्न ट्राई गर्छु तर यस्तो ब्युटिफुल देखाएको छ नि है यो हरियोमा पुरै त्यो झर्ना झर्दाखेरि चाहिँ ओ माई गड यस्तो दामी छ है दिस इज इट के अब यसकै लागि आएको भने जस्तो भयो क्या अब सबै थोक पनि हेऱ्यो मिनी गोसाइकुण्ड पनि हेऱ्यो शिवको मन्दिर पनि हेऱ्यो अब यो झर्ना पनि ठ्याक्कै लेखेको रहेछ क्या पानी परेर त्यति धेरै ठुलो भइसकेको रहेछ अनि कस्तो दामी देखाएको छ कि अब यहाँबाट त्यति साह्रै खाँचो त देखाएको छैन होला तर ड्याम असम के कस्तो भने यो ठाउँको भाइबले नि मलाई तारिसक्यो कस्तो खतरा छ क्या अब सानो ट्रेक भए पनि है तर खतरा के कस्तो भने जो चाहिँ हिँड्न सक्दैन नि त्यसको लागि यो ट्रेक चाहिँ एकदमै रिकमेन्डेडै हो कि यस्तो दामी छ नि ब्युटिफुल के एकचोटि म सकेसम्म त्यहाँसम्म गएर हेर्छु ल अगाडि जाउँ
अब यो चाहिँ अब फर्किनु लागेको यहाँ चाहिँ अब लाङटाङ नेसनल पार्क लेखेको छ यो चाहिँ अब लाङटाङ नेसनल पार्कको एरिया ठ्याक्कै छिर्यो भनेर थाहा हुन्छ यो चाहिँ यो चाहिँ अब एउटा ढुङ्गाको यो रकको होइन अब उ त्यो जस्तो कि अब शालिग्राम जस्तो अब यहाँबाट चाहिँ अब मिनी गोसाई कुण्ड सबै थोक यहीँबाट लाग्ने हो अब अहिले पानी पर्दाखेरि मैले यहाँनिर बसेर त्यो फोटोसोट खिच्नु पाएन अब फोटोसोट पनि खिच्छु पानी सानी रोक्यो सबै थोक भयो त्यहाँबाट भिडियो पनि बनाइहालेँ अहिले पानी परेर केही पनि गर्नु पाएन अहिले चाहिँ म फर्किँदै हो क्या दामी भाइ के हुन्छ नि अब ठाउँको मेन त अब त्यो जर्नी मिठो क्या यो ठाउँको अब ठाउँमा पनि आयो है ठाउँमा यस्तो खतरा भाइब रहेछ नि त्यो गड भाइब भन्छ नि गड भाइब जस्तै कि अब जाँदै पछि सबै थोक हुन्छ नि जति माथि गयो त्यति नै मजा आउँदै जाने क्या अनि यस्तो मजा आयो मलाई त झन्न आएछु आज मिलाएर जस्तो नि भयो अनि पानी पनि रोक्यो अब चाहिँ अब म फर्किन नि लागेको 5 बजिसक्यो ढिलो भइसक्यो अब 4-4.5 घन्टा लाग्छ घर पुग्नु अझै पनि यहाँबाट अझै 15 मिनट जति तल हिँड्नुपर्छ अब अर्को अनि दिस इज अब लाङटाङ होइन नेसनल पार्क हो यो चाहिँ लाङटाङ नेसनल पार्क छिर्यो अब माथिपट्टि चाहिँ गोसाइकुण्ड मिनी गोसाइकुण्ड शिवको स्ट्याचु झर्नाहरू सबै माथिपट्टि हो अब यो चाहिँ मेरो इन्ड हो तर जाँदाखेरिको अब चाहिँ मेन चाहिँ रमाइलो राम्रो बाटो चाहिँ अबको छ क्या किन भन्दा अब त्यो बादलहरू कुहिरोहरू त्यो लागेर ठ्याक्कसँग हुन्छ नि बाटोहरू ब्लक भइरहेको हुन्छ अनि त्यो मेन हो कि अनि त्यसपछि जाँदाखेरि बाटोको झन् बादलभन्दा माथि हुन्छ नि त मेन चाहिँ त्यो हो कि अनि यस्तो दामी हुन्छ है अब हिँड्दै जाउँ ल गाइज दिस इज द एन्ड अफ द ब्लग सी यू एकदम रमाइलो छ बाटो बिस्तारै जानु The landscape throughout the journey was amazing, but more than that, it's the vibe of the journey. The wind on your face, that deep breath you take when you realize this is freedom. The rain in my face reminds me that I'm alive in a peaceful place. Don't ask permission to fly. The wings are yours and the sky belongs to no one. This is only begun. I am so sure that I could just grow into love with you. If you could grow too.